भयो ल भएको छ है ल ओके अनि 4 नम्बरमा छ के भन्दा इन्टेग्रल ट्रान्सफर्म थ्योरम त्यो कपीमा सार्न पर्छ है यो कुराहरू रेकर्ड हेर्छु भनेर हुँदैन इन्टेग्रल ट्रान्सफर्म थ्योरम भित्र चाहिँ ए नम्बर लेख्छु म ग्रीन थ्योरम लेखेँ मैले बीमा लेखेँ स्टोक थ्योरम सीमा गरेँ गस डाइभर्जेन्ट थ्योरम ल हाम्रो कोर्स यति हो यस तिमीले के डेफिनिसन हैन त्यसपछि आएर इन्डिपेन्डेन्ट पाथ भन्ने खालको छ एउटा पाथमा इन्डिपेन्डेन्ट गर्ने त्यसको लाइन रिगल पत्ता लगाउने र मैले एकैचोटि लेख्ने यो प्रब्लम भनेर लेख्दिनँ यति पढ्ने हो सर्फेस इन्टिग्रलमा नि पढ्छौँ है डेफिनिसन पढ्छौँ अनि डाइरेक्ट यहाँ जाने हो प्रब्लममा यसको पनि डेफिनिसन पढ्छौँ र डाइरेक्ट हामी कहाँ जान्छौँ प्रब्लममा जान्छौँ ल अनि यो ग्रीन थ्योरमको चाहिँ स्टेटमेन्ट पढ्छौँ त्यसपछि यसको पनि पढ्नुपर्छ प्रुफ पनि पढ्नुपर्छ र यसको पनि केमा जान्छ हामी फाइगर भन्छ यो थ्योरम हैन त्यसपछि आएर अर्को छ यसका यो प्रब्लमहरु त यो छँदैछ कोर्समा टु फाइन्ड लाइन इन्टिग्रल एन्ड एरिया पनि छ एरिया बाइ ग्रीन थ्योरम भनेको ग्रीन थ्योरम युज गरेर एरिया निकाल्ने मेरो भोइस ठुलै आछ कि ठुलै आछ हैन यो ठीक छ नि हैन ठीक छ ल ठीक छ सर ल्याग नै हुँदैछ अब धेरैकोमा ल्याग भयो भने त यो मेरोमा नै होला हैन यो प्रब्लम अब कसैकोमा चाहिँ तिम्रो नेटको कारणले पनि हुन सक्छ है ल मैले यहाँ बेला बेलामा अलिकति उनी रहेछ नेट स्लो नै रहेछ 1.5 भनेपछि त यो त घट्यो नि अघि 4.5 थियो ल हामीले अब ओके अब स्टेटमेन्ट पढ्छौँ प्रुफ यसको चाहिँ स्टेटमेन्ट मात्रै पढ्ने हो प्रुफ पढ्न यो पर्दैन हैन र यसको के गर्छौँ यो प्रब्लम गर्छौँ यसमा नि भेरिफाई त छ हैन ल प्रब्लम गर्छौँ भेरिफाई गर्ने यो थ्योरम ठिक छ कि छैन भनेर थ्योरमको भेरिफिकेसन पनि गर्नुपर्ने हुनसक्छ अनि गस डाइभर्जेन्ट थ्योरममा चाहिँ हामीले स्टेटमेन्ट पढ्छौँ यसको भेरिफिकेसन त अलि बढी हुन्छ यो लेन्दी हुन्छ र प्रब्लम गर्छौँ ल यति गरी चाहिँ हाम्रो भेक्टरको 4 क्वेसन जान्छ है 4 क्वेसन हो जम्मा अझै 20 मार्क्स
र यसबाट लगभग 1 क्वेसन, यो दुईटाबाट 1 क्वेसन, यहाँ ग्रिन थ्योरमबाट 1 क्वेसन, यसबाट पनि 1 क्वेसन। अब यो कहिलेकाहीँ यताउता हुन सक्छ, जे होस् यति 4वटा टपिक्सबाट चाहिँ 4 क्वेसन भनेर बुझ्नु पर्यो। यो अलिकति थर्ड पार्टमा अलिकति डिफिकल्ट नै मान्छन् स्टुडेन्टहरूले। भेक्टरको छ, इन्टिग्रेसन गर्नु छ, त्यही माथि पनि डबल र यो ट्रिपल इन्टिग्रेसन गर्नु छ, त्यही माथि पनि अब फिगरहरू सबै बनाएर गर्नुपर्ने हिसाब भएको कारण अलिकति गाह्रो। त्यही भएर यो ध्यान दिएर राम्रोसँग बुझ्ने। बुकहरू छैन होला होइन? छैन अब बुक त अब अलिकति सहज भएपछि कलेजले दिन्छ नै होइन? हामीले फलो गर्ने टेक्स्ट बुकै हो भनौँ है त। ल, सिलेबसले टेक्स्ट बुक भनेर त यो तोक्दैन, तैपनि हामीले चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स थर्ड भन्ने छ। यो हाम्रो कलेजको लाइब्रेरीमा भएको बुक चाहिँ यो हो होइन? यो चाहिँ एसपीएस श्रीप्रकाश श्रेष्ठ, हरिदेव चौधरी एन्ड विनोद हरि पुष्कर राज पराजुली के अरे पोखरेल, उहाँ 3जना सरहरूको बुक छ यो बुक नै हामीले फलो गर्छौँ होइन? अब यसको चाहिँ मैले तिमीलाई एउटा त काम हराएँ, सर्च अन वेबसाइट एन्ड अपलोड इन योर टिम। यो वेबसाइटमा यो पाइन्छ होइन? यो बुकको ऊ छ, यो पिडिएफ छ। पिडिएफ भनेको त्यो फोटो खिचेर अथवा स्क्यान गरेर पिडिएफ गरेर हालेको छ। जे होस् हामीलाई काम यसले चल्छ होइन? यो बुकहरू खोज्ने र तिम्रो टिमभित्र हाल्ने है, यो काम चाहिँ। तिमीहरू झन् अब कम्प्युटरको स्टुडेन्ट होइन? यो पिडिएफ सर्च गरेर बुक हाल्न पक्का पनि सक्लौ। ल भयो त यो। ल, मैले योलाई मेटेँ। ल, अब अर्को एउटा बुक छ, यो रिफरेन्समा चाहिँ एडभान्स इन्जिनियरिङ म्याथमेटिक्स छ। यसको चाहिँ यो सुनिल कुमार मिश्रा, गीता भक्त जोशी एन्ड विनोद पप्पराजुल्ला, उहाँ 3जना सरहरूको बुक छ। यो बुक पनि त्यही रेफरेन्सको लागि एकदम त्यही राम्रो छ। यो बुक अलिकति सानो छ, तर यो पुरै पढ्यो भने सबै कोर्स कभर हुन्छ। माथिको बुक अलिक ठुलो छ होइन? ल, अरू चाहिँ अरू रेफरेन्सलाई त अब एडभान्स इन्जिनियरिङ म्याथमेटिक्स छ, उसको चाहिँ यो क्रेजिकको। यो बुक त तिमीले अब पढेर नभ्याउलो होइन? लाइब्रेरीमा छ पक्का छ होइन? यसभित्रका कुराहरू हेर्दा हुन्छ। अन्य बुकहरू त अब भेक्टरगत बिएससीको बुक होइन? बुक अन भेक्टर क्यालकुलस भन्ने छ। ल, बिएससीको बुक छ, यो पनि यो रेफरेन्सको रूपमा याद गर्न सक्छ। तर अहिले चाहिँ हामीले यो बुकलाई मात्रै फलो गरेर यो चाहिँ पढ्छौँ। केही थप क्वेसनहरू मैले चाहिँ यो अन्य यो रेफरेन्स बुकहरूबाट पनि गराउनेछु है पछि। हामीलाई त्यही खण्डमा भेक्टर त हाम्रो माथिको टेक्स्ट बुकमा नै छ, त्यही सफिसियन्ट छ होइन? ल, भनेपछि मैले यो यहाँ मैले पढाउने टपिक्सभित्रको पनि यो सब टपिक्सहरू मैले सर र यहाँ लेखेँ, यति पढाउँछु भनेर। यसमा केही छुट्यो भने अब तिमीले पनि मलाई छुट्याइ सर भन्न सक्छौ होइन? यो यसमा लाइन इन्टिग्रलमा पनि थ्योरम चाहिँ 2टा छ।
थ्योरम 1 and 2 छ, यो पनि हामीले पढ्न पर्छ। थ्योरम चाहिँ लाइन इन्टिग्रलमा छ 2टा अनि एउटा छ ग्रीन थ्योरम छ। 3टा थ्योरम मध्ये 2टा मैले गरिदिएँ भने एउटा त तिमी आफैले बुकबाट हेरेर बुझ्न सक्छौ। ल अरूको स्टेटमेन्ट मात्रै हो, थ्योरमको प्रुफ पढ्न पर्दैन। र सबै क्वेसनहरू त एक्सर्साइज गर्दै जाँदा आउँछ। अब मैले सबै क्वेसनहरू चाहिँ 1 by 1 त गर्न भ्याउँदिनँ होइन, तिमीले पनि त्यो त चाहेका छैनौ होइन। केही क्वेसन त मैले तिमीहरूलाई पनि छोड्दिनँ पर्छ, किनभने बुकको इक्जाम्पलमा पनि गर्दैको छ, मैले पनि सबै गरिदिएँ भने त अब तिमीले के गर्ने भन्ने हुन्छ फेरि होइन। त्यही भएर मैले चाहिँ यहाँ फुल क्वेसन फुल चाहिँ सोलुसन गर्छु। केही हिसाबको चाहिँ मैले हिन्ट्स दिन्छु होइन। हिन्ट्स दिने र फुल सल्भ गर्ने गरेर मैले जम्मा एक्सर्साइजको 50% जति चाहिँ मैले गर्नेछु। बाँकी रहेको अरू चाहिँ तिमीले नै गर्नुपर्ने हुन्छ। र तिमीले गर्नुपर्ने क्वेसनहरूमा केही समस्याहरू आयो भने मलाई भन्दा हुन्छ, म त्यसको सोलुसन दिइहाल्छु है त। ल अब मैले अलिकति यो आज चाहिँ अब तिमीहरू छ नि बुक छैन, मसँग पनि बुक छैन रहेछ आज होइन। म बुक त छ तर खोज्दैछु, म यहाँ कहाँनिर छ भनेर। बुक भएपछि हामीले डिटेलमा पढौँला। मैले आज अलिकति यो सबै टपिक्सहरूको मैले सामान्य इन्ट्रोडक्सन दिँदै जानेछु। भनेको मतलब लाइन इन्टिग्रल भनेको के हो, यसले के दिन्छ, यो कस्तो फर्ममा आउँछ भन्ने कुराहरू होइन। त्यस्तै चाहिँ सर्कल इन्टिग्रल भनेको के हो, अनि इन्टिग्रल ट्रान्सफर्म थ्योरमहरूले यसले कुन इन्टिग्रललाई कुन टाइपको इन्टिग्रलमा ट्रान्सफर गर्छ भन्ने कुराहरू मैले आज सरस्वती भन्छु। राम्रोसँग ध्यान दिएर सुन्ने है त। आज ल सबभन्दा पहिला मैले लाइन इन्टिग्रलबाट अलिकति यसको इन्ट्रोडक्सन थालेँ। लाइन इन्टिग्रल भने कस्तो भनेर। ल लाइन इन्टिग्रल भनेको चाहिँ सिम्पली बुझ्दाखेरि के हो, इन्टिग्रल एलोङ अ कर्भ सी। कर्भ सीमा चाहिँ गरेको इन्टिग्रल भनेपछि कुरा बुझियो। इन्टिग्रल एलोङ अ कर्भ सी भनेर बुझ्नु पर्यो। र एउटा कुरो बुझ्नु पर्यो पहिला, इन्टिग्रेसन भनेको के हो। वाट इज इन्टिग्रेसन? इन्टिग्रेसन गर्नु भनेको सम गर्ने भने है। एकदम सिम्पल भाषा भन्नुपर्दा इन्टिग्रेसन गर्ने भनेको सम गर्ने भने है। कस्तोलाई सम गर्ने भन्दा साना साना पिसहरूलाई सम गर्ने भने हो। सम अफ इलिमेन्टरी युनिट्सहरूलाई सम गर्ने भने। अब इलिमेन्टरी युनिट्स भने चाहिँ कस्तो हुन्छ, एउटा यस्तो पनि हुनसक्छ डिएक्स होइन। अर्को इलिमेन्टरी युनिट भने यस्तो पनि हुनसक्छ। यो है, यसलाई भन्छ हामीले डी है, यो चाहिँ डी है यो होइन। अर्को इलिमेन्टरी युनिट भने यस्तो पनि हुनसक्छ। यो चाहिँ के भयो, डिबी भयो। ल्याएर यस्ता साना पिसहरूलाई जोड्ने भने यो जोड्ने चाहिँ कहाँ 1 डाइमेन्सन भयो होइन। यो चाहिँ 2D भयो, यो चाहिँ कहाँ भयो 3D भयो। भनेपछि यो स्मल पिसहरूलाई जोड्ने भने मैले पिस भनेको लेन्थ पनि हुनसक्छ, स्मल एरिया पनि हुनसक्छ, स्मल भोल्युम पनि हुनसक्छ है। स्मल पिस भनेको चाहिँ लेन्थ हुन सक्ने भयो, स्मल लेन्थ, स्मल एरिया, स्मल भोल्युम हुन सक्ने भयो। अब स्मल लेन्थहरूलाई सम गरियो भने त्यो इन्टिग्रेसन चाहिँ के हुन्छ,
लाइन इन्टिग्रल हुन्छ। त्यही भएर कर्भ सीमा मैले यहाँ अहिले लाइन देखाएँ हैन, यो कर्भलाई पनि हामीले यस्तो नै हुन्छ चाहिँ यो चाहिँ डिएक्स हुन सक्छ नि हैन यहाँ। त्यही भएर कर्भ भनेको कारण चाहिँ लाइन पनि अब यही कर्भभित्र नै पर्ने। त्यही भएर कर्भमा गरेको इन्टिग्रेसन भन्ने बित्तिकै त्यहाँ के हुन्छ, स्मल लेन्थ हुन्छ। त्यहाँ स्मल लेन्थ डिएक्सलाई इन्टिग्रेसन गर्ने हो त्यहाँ। त्यही भएर यो चाहिँ सिङ्गल इन्टिग्रेसन हुन्छ यो हैन। अब सर्फेस इन्टिग्रल भन्ने बित्तिकै हामीले एरिया स्मल एरियाहरूलाई चाहिँ सम गर्ने हो, स्मल चाहिँ सर्फेसहरूलाई सम गर्ने हो। त्यही भएर सर्फेस इन्टिग्रल भन्ने कुरा जहिले पनि डबल इन्टिग्रेसनकै फर्ममा हुनुपर्छ, किनभने एक्सतिर पनि इन्टिग्रेट हुनुपर्छ र वाइतिर पनि इन्टिग्रेट हुनुपर्छ हैन। यो डिएबाट तिम्रो पुरै होल एरिया, होल रिजन अथवा होल सर्फेस कभर हुनलाई त एक्सतिर पनि इन्टिग्रेट हुनु पर्यो, वाइतिर पनि इन्टिग्रेट हुनु पर्यो। त्यस्तै भोल्युम इन्टिग्रेसनमा तिम्रो स्मल क्युबबाट एउटा कोठाभरि हेर्नलाई त एक्सतिर पनि एक्सपान्ड हुनु पर्यो, वाइतिर पनि हुनु पर्यो र जेडतिर पनि हुनु पर्यो। त्यही भएर यहाँ डिए भनेको चाहिँ यहाँ डिएक्स डिवाईको फर्ममा आउँछ, यो डिबी भनेको चाहिँ डिएक्स डिवाई डिजेडको फर्ममा आउँछ। त्यही भएर डिएक्स डिवाई आएपछि यहाँ चाहिँ यहाँ सिङ्गल इन्टिग्रेसन हुन्छ, यहाँ चाहिँ डबल हुन्छ, यहाँ चाहिँ के हुनु पर्यो, ट्रिपल इन्टिग्रेसन हुन्छ। ल मैले सिङ्गल इन्टिग्रेसनलाई नै हामीले लाइन इन्टिग्रल भनेर नाम राखेको। त्यो चाहिँ इन्टेग्रल एलोङ अ कर्भ सी भनेपछि यो कुरा बुझ्यो। ल अब कस्तो हुन्छ त लाइन इन्टिग्रलको भन्दा यहाँ सी एफ डट डिआर अहिले त हामीले पढ्ने उसको भेक्टरको हैन, एफ पनि भेक्टर डिआर पनि भेक्टर। यसलाई भन्छ के भन्दा लाइन इन्टेग्रल अफ एफ भन्छ। कहाँ गरे भन्दा एलोङ द कर्भ सी। ल एलोङ द कर्भ सी यसलाई भन्छ लाइन इन्टिग्रल। यहाँ अदर फर्म पनि हुन्छ है फेरि, यो एफ डट डिआर आएर यसलाई लाइन इन्टिग्रल भनेको होइन है, यो सी आएर हो कि हो इन्टिग्रेसन अलोङ यो सी आएको कारणले चाहिँ यसलाई हामीले लाइन इन्टिग्रल भनेर नाम राखेको मात्रै हो है त। अब चाहिँ अदर फर्ममा यो आउँछ फाइ आउला, यो पनि लाइन इन्टिग्रल हो, एफ क्रस डिआर आउला, यो पनि लाइन इन्टिग्रल हो। जुन फर्ममा नै आउँछ यो यहाँ इन्टिग्रल ओभर के अरे इन्टिग्रल अलोङ सी आएपछि त्यो चाहिँ के हुन्छ, लाइन इन्टिग्रल भइहाल्यो, भित्रको फङ्सन जे पनि हुन्छ नि। हाम्रो भेक्टरको च्याप्टर भित्र छौँ, त्यही भएर हामीले यहाँ एफ डट डिआर भेक्टर अथवा फाइ डिआर भेक्टर भयो, फाइ स्केलर भयो होइन। भेक्टरलाई स्केलरले मल्टिपल हुँदा त डिफाइन हुन्छ होइन, त्यही एफ डिआर भयो। यसको पनि यो चाहिँ भेक्टर क्वान्टिटीकै इन्टिग्रेसन हुन्छ र भेक्टरकै फर्ममा एन्सर पनि आउँछ यसको। ल अब यो एफ डट डिआर भनेको के हो त भन्ने कुरा आयो, मिनिङ अफ एफ डट डिआर। यसले के दिन्छ त, यसको फिजिकल मिनिङ के हो त? यो त एफ डट डिआरलाई इन्टिग्रेसन गर्ने सी भरि भनेर भन्यो भने सी भनेको कर्भमा एफलाई इन्टिग्रेट गर्ने भने हो, एफलाई सी कर्भमा फैलाउने भने हो होइन, एफलाई सीमा हिँडाउने भने हो। तिमीले जसरी बुझ्दा नि हुन्छ है, एफलाई कर्भमा हिँडाउने भनेर बुझ्नु भयो, एफलाई सीमा फैलाउने अथवा एफलाई सीमा इन्टिग्रेट गर्ने अथवा के गर्ने भन्दा एफलाई सीमा एक्सपेन्ड गर्ने भनेर चाहिँ बुझ्नु भयो तिमीले जसरी बुझ्नुभयो। यो भनेको सीमा एफलाई हिँडाउने भनेर बुझ। ल हेर, एउटा पार्टिकल यो कर्भमा हिँडिरहेछ, सी भन्ने कर्भ छ, यहाँ एदेखि बीसम्मको पोर्सनलाई मैले सी भने है। त्यही भएर यहाँ
यस्तो सी आयो भने यसलाई हामीले के लेख्न मिल्छ ए टु बी लेख्न मिल्छ क्या अब एदेखि बीसम्म भनेपछि यो सीको पार्ट एदेखि बीसम्म भनेर लेख्न हामीले मिल्छ र यो पार्टिकल यहाँ कर्वमा मुभ गरिरहेछ यो ठाउँमा आइपुगेपछि यसको पोइन्टको कोअर्डिनेट कति छ XYZ छ भनौँला एउटा कुनै हामीले आर्बिट्रेरी पोइन्ट लियौँ हामीले त्यो आर्बिट्रेरी पोइन्ट चाहिँ कति छ PX, Y, Z भयो अब यहाँनेरि पोइन्ट अफ द रिफरेन्स अथवा चाहिँ ओरिजिन छ यो ओबाट पीसम्म जाने यो भेक्टरलाई आर भेक्टर भनेर भन्छौँ हामीले भेक्टर आर भने यो हो भेक्टर आर भनेको जहिले पनि पीको पोजिसन भेक्टर हो अब यो पीको पोजिसन भेक्टर के हुन्छ XI YJ Z के हो हैन त अब यो आर को भ्यालु सधैँ कन्स्ट्यान्ट हुन्छ कि XYZ मा डिपेन्ड हुन्छ त भन्दाखेरि यो त आर को भ्यालु त सधैँ एकनाश सधैँ एउटै त हुन्न नि हैन आर को भ्यालु त XYZ मा डिपेन्ड गर्छ यहाँ पुग्दा फरक पर्ला नि हैन XYZ हैन यहाँ पुग्दा अझै फरक पर्ला नि पोइन्ट भनेपछि यो पोइन्ट हिँड्दाखेरि यो आर पनि फरक पर्छ नि अब त हैन त के अरे यो पार्टिकल कर्वमा हिँड्दाखेरि हैन एभ्री पोइन्टमा चाहिँ हामीले आर भनेर यसरी डिफाइन गर्न सक्छौँ हैन त्यही भएर पार्टिकल हिँड्दाखेरि त यो आर भेक्टर पनि फरक पर्दै जान्छ नि हैन आर भेक्टर पनि भेरी हुन्छ भनेपछि हेर त अब पोइन्ट हिँड्छ भनेको छ यहाँ आर पनि त्यही अनुसार भेरी हुन्छ भनेर भनेको छ भनेपछि पोइन्ट हिँड्ने कुरालाई त त्यो भेक्टर आरले एक्सप्रेस गर्न सकिँदो रहेछ नि त हैन पोइन्ट मुभ गर्ने कुरालाई त हामीले भेक्टर आरद्वारा डिस्क्राइब गर्न मिल्दो रहेछ त्यही भएर यो द मोसन अफ द पार्टिकल तपाईको एकदम अलि धेरै नै ल्याग आयो धेरै नै भयो यस्तो मेरो पनि त्यस्तै छ सर ल अलिकति सुधार यो भयो कि ल मैले यहाँ के भनिरहेको थिएँ भन्दाखेरि द मोसन अफ द पार्टिकल एलन कर्व सी है सी भनेको ए टु बीसम्म इज एक्सप्रेस्ड बाई भेक्टर आर ला भेक्टर आरले के डिनोट गर्दो रहेछ भन्दाखेरि भेक्टर आरले चाहिँ पार्टिकलको मोसनलाई चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ तिमीले कुरो बुझ्यौ होला भनेपछि हो यो भेक्टर आरलाई हामीले के भन्छ भन्दा डिस्प्लेसमेन्ट भेक्टर मेरोमा त स्क्रिनै आएको छैन हजुर स्क्रिन शेयर गर्नुभएको छ कि छैन स्क्रिन आएको छैन स्क्रिन कसैको पनि आएन र भने छ सर मेरोमा चाहिँ आएको छैन तिम्रो केबाट गर्दैछौ मोबाइलबाट हो होइन सर ल्यापटपबाटै हो के भयो त ल त फेरि एकपल्ट म एकचोटि फेरि लिभ गरेर आउँछु ओके भेक्टर आरलाई हामीले के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ ल डिस्प्लेसमेन्ट के दियो
भेक्टर दियो। ल यहाँसम्म कुरो बुझ्यो। भेक्टर आर भने के भन्ने कुरा मैले बुझाएँ। किन यो हामीले हेर्न खोजेको मिनिङ अफ सी एफ डट डिआर हो हैन। अब यसको लागि पहिला आर भने के हो भन्ने कुरा बुझ्न पर्यो। अब आर भनेको चाहिँ आर भेक्टर भने कति आयो xi प्लस yj प्लस zk हो। पछि डिआर भेक्टर भनेको यसलाई तिमीले x को रेस्पेक्टमा अथवा y को रेस्पेक्टमा अथवा z को रेस्पेक्टमा डेरिभेटिभ गर्दै भने के आउँछ idx प्लस jdy प्लस kdz आउँछ। यो आयो ल। पछि डिआरले के दिन्छ भन्दाखेरि स्मल बुझ्दा है मैले स्मल डिस्प्लेसमेन्ट यो आयो ल। डिआर चाहिँ यतातिर पर्छ यो भेक्टर यहाँबाट उखिच्ने यो टेन्जेन्ट अनि यता देखाउने भेक्टर चाहिँ के हुन्छ डिआर भेक्टर हुन्छ ल। पछि भेक्टरको डेरिभेटिभले के दिन्छ टेन्जेन्ट भेक्टर त दिदिने नि हैन। अब टेन्जेन्ट भेक्टर दिएपछि त्यसले टेन्जेन्टको स्लोप पनि थाहा भइहाल्छ। त्यही भएर डेरिभेटिभ गिभ्स द के भनेको छ स्लोप अफ द टेन्जेन्ट भन्ने कुरा यहाँ पनि कुरो मिल्छ। त्यही भएर डिआर भनेको के रहेछ स्मल डिस्प्लेसमेन्ट रहेछ। भनेपछि अब एफ अब कुरा आयो एफ भनेको के हो। एफ भनेको चाहिँ के हो भन्दा पार्टिकल यो कर्वमा हिँड्यो भनेको छैन। पार्टिकल यो कर्वमा मुभ गर्नलाई पार्टिकल यत्तिकै त मुभ गर्न सक्दैन नि हैन। त्यसलाई केही एक्सटर्नल फोर्स त यो चाहिन्छ नि हैन। पार्टिकल कर्वमा मुभ गर्नलाई चाहिने फोर्स हो एफ भनेको। एफ भनेको के हो फोर्स हो। कुरो बुझ्यो फोर्स बुझ्यो। यो पार्टिकल कर्वमा मुभ गर्यो भन्ने बित्तिकै फोर्सको कुरा आयो यसमा। अब हेर यहाँ एफ भने फोर्स इन्टु डिआर भने स्मल डिस्प्लेसमेन्ट। यसले के दिन्छ ल भन त। एफ इन्टु डिआरले के दिन्छ वर्क डन हो। फोर्स इन्टु डिस्प्लेसमेन्ट भने त पक्का पनि के हो वर्क डन त हो नि हैन हो। यसलाई मैले स्मल लेखेँ। किन स्मल लेखेँ भन्दा यो डिआर त हाम्रो स्मल हो नि हैन। स्मल यो डिस्प्लेसमेन्ट हो। अब यो स्मल इलिमेन्टरी युनिट भनेर चाहिँ कुन आयो एफ डट डिआर आयो। अब यसैलाई इन्टिग्रेसन त गरे हैन सम गरे हो। यस्ता स्मल ओक्डनहरूलाई सबैलाई सम गरियो यो लाइन इन्टिग्रलले। यसलाई भन्छ के टोटल ओक्डन आयो। टोटल ओक्डन बाई एफ बाई भेक्टर एफ when moving along the curve C ल। टोटल वर्क डन बाई एफ when moving along C भनेर भन्यो भनेपछि के दिँदो रहेछ त यो लाइन इन्टिग्रलले भन्दाखेरि टोटल वर्क डन दिँदैछ भन्ने कुरा तिमीले बुझ्नु पर्यो। अब इक्जाममा फाइन्ड द लाइन इन्टिग्रल भनेर कहिले पनि आउँदैन। किनभने लाइन इन्टिग्रल भने त यो हो कि यो हो कि यो भन्ने कुरा थाहा हुन्न नि हैन। लाइन इन्टिग्रल त यो पनि हो यो पनि हो यो पनि हो। त्यही भएर फाइन्ड द लाइन इन्टिग्रल भन्दैन उसले फाइन्ड भनेर यो नै फाइन्ड भन्छ क्या। इन्टिग्रल सी एफ डट डिआरै फाइन्ड गर भनेर भन्छ उसले तोक्छ नै कुन चाहिँ लाइन इन्टिग्रल हो भनेर उसले तोक्छ। र फाइन्ड द टोटल वर्क डन भन्यो भने चाहिँ हामीलाई थाहा हुनुपर्छ फेरि यो लाइन इन्टिग्रल हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। फाइन्ड द टोटल वर्क डन भन्यो भने चाहिँ सी एफ डट चाहिँ डिआर हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यही भएर के दिने भयो भन्दा यो लाइन इन्टिग्रलले भन्दाखेरि टोटल वर्क डन निकाल्नलाई यसले निकै हेल्प गर्दछ यसले हेल्प गर्दछ भन्ने कुरा हामीले यहाँ कुरो बुझ्यौँ ल। भनेपछि अब हामी नेक्स्टमा जान्छौँ। अघि नै को नानीको आएन भन्दै थिइन् स्क्रिन
अब एफ डट डिआरलाई मैले के हो त यसको यो क्यालकुलेसन एफ भनेको फोर्स भेक्टर डिआर भनेको स्मल डिस्प्लेसमेन्ट भेक्टर हैन एफको पनि भेक्टर भएपछि तीनटा कम्पोनेन्ट त पक्का नै हुन्छ नि हैन F1i प्लस F2j प्लस F3k हुन्छ एफको तीनटा कम्पोनेन्ट जस्तै एफ भनेर त यस्तो फर्ममा त आउँछ नि हैन xi प्लस x स्क्वायर yj प्लस yzqk भनेर आयो भने यो भने एफ हो F1 यो भने F2 यो भने F3 हुन्छ जहिले पनि भेक्टर आउनु त यो फर्ममा त हो नि हैन यदि 2D मा छ भने यो के वाला टर्म हुन्न र जुनसुकै भेक्टरलाई हामीले F1 F2 F3 को टर्ममा लेख्न हामीले सक्छौं अनि डट भयो dr भनेको अहिले भर्खर मैले भनेको थिएँ कति हो dr भने I dx प्लस j dy प्लस कति हो k dz हो अब यो दुईटा भेक्टरको डट यो प्रोडक्ट निकाल्न त हामीलाई पक्का पनि हामीले सक्छौं I लाई मल्टिपल गर्ने हैन कति आउँछ F1 dx प्लस F2 dy प्लस F3 dz भनेर यो तरिकाले आयो अब यसको इन्टिग्रेट गर्ने हो अब काम रह्यो 2 इन्टिग्रेट गर्ने हो अब इन्टिग्रेसन गर्दा के समस्या चाहिँ आउन सक्छ भन्दाखेरि यस्तो इन्टिग्रेसन आयो हैन x y आयो dx मात्रै आयो भने यो यसको इन्टिग्रेसन त हुन्न नि हैन डबल भएको भए पो x को पहिला गर्ने हो चाहिँ y ले पछि गर्ने भन्ने थियो यहाँ त dx मा विथ रेस्पेक्ट टु x मा इन्टिग्रेसन गर भनेछ भने यो y को इन्टिग्रेसन गर्न सक्दैन यो y लाई पनि हामीले x मा चेन्ज गर्नुपर्छ y लाई x मा चेन्ज गर्न हामीले यो c हुन्छ नि c को इक्वेसनको हेल्पले के c भरि त x र y को x लाई y मा y लाई x मा कन्भर्ट गर्ने c को इक्वेसनबाट हामीले गर्छौं यति मात्र त्यसपछि सिंगल इन्टिग्रेसन गर्ने काम त गाह्रो भयो र c बाट लिमिट निकाल्नु पर्ने हुन्छ लिमिट x को लिमिट यति x को लिमिट यहाँदेखि यहाँसम्म अथवा चाहिँ y को लिमिट यहाँदेखि यहाँसम्म भनेर पनि हामीले इजिली भन्न सक्छौं त्यसमा ल यति काम हो र कहिलेकाहीँ लाइन इन्टिग्रल along a क्या क्लोज्ड कर्व c भयो भने चाहिँ यसलाई हामी यसरी लेख्छौं c अफ dr सेम हो हैन यहाँनेर यो सिम्बल राख्छौं है यो चाहिँ लाइन इन्टिग्रल along द के छ यो क्लोज कर्व यो सिम्बल लेख्न बिर्से पनि खासै समस्या चाहिँ पर्दैन यो भयो अब लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भन्ने हुन्छ अर्को जस्तै यो पोइन्टबाट यो पोइन्टमा गछ ए बाट बी मा गछ ए बाट बी तिर गएको नि हुन सक्छ बी बाट ए तिर आएको नि हुन सक्छ नि त हैन तर यो सी एफ डट dr ए टु बी भनौं ए टु बी एफ डट dr गर्दा र बी टु एफ डट गर्दा सेम आउँछ भने यसलाई हामीले के भन्छौं लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्ने ए बाट बी को बाटो भएर गयो अथवा त्यस्तो पनि नभनौं दुईटा कर्व यो छुट्टै छ हैन यो पाथबाट गयो हुन सक्छ यो पाथबाट गएको हुन सक्छ हैन ल सबै यस्तो गरौँ न C1 C2 C3 C4 हैन C1 बाट गयो हुन्छ C2 भने यो C1 मा गरे पनि एउटै हो C2 बाट गए पनि एउटै हो C3 बाट गए पनि C4 बाट गए पनि एउटै यस्तो भने चाहिँ हामीले के भन्छौं लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्ने यो सिर्फ इन पोइन्टमा मात्रै डिपेन्ड गर्ने ए टु बी मा डिपेन्ड गर्ने ए टु बी एफ डट dr भने त लाइन इन्टिग्रल फ्रम ए टु बी हो यो भनेको C1 एफ डट dr पनि हुने भयो C2 एफ डट dr गरे पनि हुने भयो जुन बाटो गए पनि भयो के त्यसलाई हामीले यस्तोलाई हामीले के भन्छ भन्दा लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्छौं अब यसको चाहिँ छुट्टै खालको चाहिँ क्वेशनहरु हुन्छ हैन त्यसलाई हामीले छलफल गरौँला यो
ओके, अब अलिकति सर्फेस इन्टिग्रलमा आउँ है त ल। सर्फेस इन्टिग्रल भनेको चाहिँ इन्टिग्रल ओभर अ सर्फेस। अघि मैले एलोङ लेखेको थिएँ, ओभर अ सर्फेस भयो। सर्फेसमा फङ्सनलाई फैलाउन पर्यो भने हामीलाई के चाहिन्छ? सर्फेस इन्टिग्रल चाहिन्छ। भनेपछि पक्का पनि सर्फेस इन्टिग्रल चाहिँ अब फङ्सन एरियामा फैलिने भएको कारणले सर्फेस इन्टिग्रल चाहिँ डबल इन्टिग्रेसन हुनैपर्छ। र हामीले सेकेन्ड पार्टमा पढाएको थियौँ नि डबल इन्टिग्रल भनेको। डबल इन्टिग्रल भने चाहिँ के हो त भन्ने यो भने के हो? इन्टिग्रल एलोङ अ प्लेन रिजन। कहाँ 2D मा हो, यो चाहिँ कहाँ 3D मा है अरे त। सर्फेस यो 3D मा छ भने त्यो चाहिँ सर्फेस इन्टिग्रल निकाल्न पर्यो। तर सर्फेस आफै कहाँ छ? यो प्लेनमा छ भने अथवा 2D मा छ भने त्यसलाई हामीले डबल इन्टिग्रेसन भन्छ। जुन हामीले सेकेन्ड पार्टमा चाहिँ मल्टिपल इन्टिग्रलमा पढेको कुरा चाहिँ के हो? डबल इन्टिग्रल हो। त्यो चाहिँ हाम्रो कहाँ थियो? कि एक्स वाइ यो प्लेनमा, एक्स वाइ प्लेन भएपछि डिएक्स डिवाई भनेर आउँछ। कि वाइजेड यो प्लेनमा, त्यो भयो नि डिवाई डिजेड भएर चाहिँ आउने हो। त्यही भएर वास्तवमा यो डबल इन्टिग्रल भनेको सर्फेस इन्टिग्रलकै एउटा पार्टिकुलर केस मात्रै हो। 3D को कोअर्डिनेट सिस्टम यस्तो आयो, एक्स वाइ जेड। एक्स वाइ चाहिँ भइ भएन, यहाँ छ सी भने यो चाहिँ के भयो? आर भयो। रिजनलाई आर लेख्छु यहाँ होइन, सर्फेसलाई मैले यस लेखेँ त यस, यो आर भयो। र यो यही कुरो यहाँ माथि छ भने चाहिँ यसलाई हामीले के भन्छौँ? यस भन्छौँ। यस्तो तरिकाले ल यो चाहिँ के भयो? यस भयो। अब यो एस यहाँ इन्टिग्रेसन गर्नु पर्यो भने चाहिँ हामीलाई सर्फेस इन्टिग्रल चाहियो। तर तल चाहिँ आरमा इन्टिग्रेसन गर्नु पर्यो भने हामीलाई के चाहियो? डबल इन्टिग्रेसनले नै हुने भयो। भनेपछि तिमीले कोठामा छौ, तिमी कोठाको भुइँ भयो भने चाहिँ भुइँमा इन्टिग्रेसन गर्नु पर्यो भने चाहिँ हामीले डबल इन्टिग्रेसनले हुने भयो होइन। तर टपमा इन्टिग्रेसन गर्नु पर्यो भने चाहिँ हामीलाई के चाहियो? सर्फेस इन्टिग्रल नै चाहियो। ल त्यही भएर सर्फेस इन्टिग्रल भने यो फर्ममा आउँछ, डबल यस एफ डट डिएस आयो। यसलाई हामीले सिम्पली लेख्न सक्छौँ है, यस एफ डट डिएस क्याप इन्टु यो त गर्न सक्छौँ नि हामीले होइन। ए भेक्टर भनेको त ए क्याप इन्टु ए त हो नि। यसलाई हामीले अझै यो डिएस क्यापलाई के लेख्छौँ? हामी सिम्पली एन क्याप भनेर लेख्छौँ यसलाई हामीले। यो एउटा यो सर्फेस भयो, इलिमेन्टरी सर्फेस यहाँ छ, डिएस छ। योसँग परपेन्डिकुलर हुने यो लाइनलाई हामीले यसलाई भन्छौँ डिएस भेक्टर भन्छौँ होइन। यसको यो युनिट भेक्टरलाई चाहिँ हामीले युनिट भेक्टर चाहिँ के भनेको? एन क्याप भन्ने एउटा। ल त्यही भएर एन क्याप भने चाहिँ के हो? युनिट भेक्टर नर्मल टु डिएस के स्मल एलिमेन्टरी सर्फेस भयो। डिएस चाहिँ त्यो डिएससँग परपेन्डिकुलर हुने भेक्टरलाई हामीले भेक्टरको युनिट भेक्टरलाई हामीले के भन्छौँ? एन क्याप भनेर भने यो निकाल भन्छ सर्फेस इन्टिग्रल भन्दाखेरि, यो फाइन्ड गरेर भन्छ है त। ल फाइन्ड द सर्फेस इन्टिग्रल भन्दा पनि यो नै दिन्छ उसले, फाइन्ड इन्टिग्रल ओभर यस एफ डट एन क्याप डिएस वाट भनेर भन्छ। र सर्फेस इन्टिग्रल गर्दाखेरि हामीले डबल इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। डबल इन्टिग्रेसन गर्नलाई एक्स र वाइ दुवैको लिमिट यो चाहिन्छ। यसबाट हामीले एक्स र वाइको लिमिट निकाल्न सक्दैनौँ, किनकि यस त कहाँ छ? 3D मा हुन्छ। 3D मा भए त एक्स र वाइबाट मात्रै त के अरे
सर्फेसै 3D मा छ भने त्यसबाट त्यसलाई तिमीले x र y को लिमिटले मात्रै भ्याउँदै हैन z को डबल इन्टिग्रेसनलाई दुईटाको लिमिट मात्रै तिमीले सर्फेस इन्टिग्रललाई पहिला कालानपर्छ चाहिँ कन्भर्ट गर्नुपर्छ। सर्फेस इन्टिग्रललाई डबल इन्टिग्रेसनमा गरेपछि अनि त्यसपछि मात्रै गर्न सकिन्छ। यहाँनिर के आउँछ dx लाई कालानुपर्छ dA भनेको dx and so on। यो यसमा लानलाई के गर्नु पर्यो यसलाई के गर्नुपर्छ प्रोजेक्सन गर्नुपर्छ गरेर कहाँ लानुपर्छ r मा। r भनेको के रहेछ भन्दा प्रोजेक्सन अफ x हो। यहाँ dx dy आउने भए के लेख्नु पर्यो r be the projection of s on xy plane। यहाँ यो यसको यो प्रोजेक्सन भनेर त थाहा छैन हैन। यो यसले परपेन्डिकुलरली तल xy प्लेनमा कति कभर गर्छ त्यो रिजन नै के हो त्यसको यो प्रोजेक्सन हो भनेर हामीले बुझ्छौँ। र पहिला यसलाई प्लेनमा प्रोजेक्सन गर्नुपर्छ अनि यस कहाँ जान्छ r मा गइसकेपछि त हामीले x र y को लिमिट निकाल्न सकिहाल्छौँ। त्यही भएर यसमा अलिकति गाह्रो कुरो चाहिँ यो सर्फेस इन्टिग्रल इभ्यालुएट गर्ने बेलामा सर्फेस इन्टिग्रललाई पहिला त हामीले n क्याप पत्ता लगाउनु पर्यो हैन। n क्याप भनेको त सर्फेस तिमीलाई दिएकै हुन्छ हैन। ds नभनौँ यस भनौँ है हैन। यससँग नर्मल हुने सर्फेस भनेको हामीले के निकाल्न पर्छ यो चाहिँ सर्फेस छ यो f सर्फेस छ। यो सर्फेससँग नर्मल हुने भेक्टर निकाल्ने भनेको के निकाल्ने हो हामीले सेकेन्ड पार्टमा पढेका छौँ होला। ल भन के निकाल्ने भनेको होला। कसैलाई थाहा छ सर्फेससँग नर्मल हुने भेक्टर कसरी निकाल्नु हो के निकाल्यो भने सर्फेससँग नर्मल हुने भेक्टर आउँछ स्केलर प्रोडक्ट भेक्टर प्रोडक्ट त कहाँ भयो केसँग यसको केसँग या सर्फेस भने त स्केलर फङ्सन भएपछि तिमीले भेक्टर यो प्रोडक्ट र स्केलर प्रोडक्ट भनेतिर जानै मिलेन। त्यही भएर कुनै पनि सर्फेससँग नर्मल हुने भेक्टर निकाल्ने भनेको के निकाल्ने हो ग्रेडियन्ट। अब बल्ल भएला हामीले सेकेन्ड पार्टमा त्यत्रो पढ्यो नि हैन ग्रेडियन्ट अनि यो डाइभर्जेन्स कर्ल भनेर। त्यही भएर कुनै पनि सर्फेसको स्केलर फङ्सनले के दिन्छ सर्फेस दिन्छ हैन। किनकि सर्फेस त मोसनमा हुनु नभए त्यसलाई हामीले स्केलर फङ्सनले त रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर स्केलर फङ्सनसँग परपेन्डिकुलर हुने भेक्टर भनेको जहिले पनि के हुन्छ त्यो फङ्सनको ग्रेडियन्ट हुन्छ। अब यो कसरी निकाल्ने भन्ने कुरा हामीलाई थाहा छँदैछ। यो कुरा हामी पछि पनि छलफल गर्ला। कसले कन्ट्रोल त मागिरहनु भएको रहेछ हैन। सागर शाहलाई के चाहियो ल भन्नुहोस् त यो कन्ट्रोल के गर्न पर्यो। यो रेकर्डिङ त मैले गरिदिइहालेँ हैन। अब तिमीले यहाँ व्हाइट बोर्डमा झुकेर भएको सर झुकेर भएको म त केही चाहिएर हो कि भनेर है। ल ठिक छ।
तिमीहरूले यो यहाँ पढिरह बेला के एउटाले अर्कोलाई चाहिँ अनम्युट गरिदिने, एउटाले अर्कोलाई हटाउने हैन, कहिलेकाहीँ टिचरलाई नै हटाउने पनि गर्थ्यौ। त्यस्तो त कसैले नि गर्दैन सर हाम्रो। होइन त्यस्तो अब काहीँ चाहिँ अब तिमीहरू त सेकेन्ड इयर भएर थर्ड इयर फोर्थ इयरतिर चाहिँ यसरी गर्यो, एउटाले अर्कोलाई हटाइदियो, कहिलेकाहीँ त टिचरलाई नै हटाइदिने होइन, पढिरहेको हाम्रो त्यही त भएर केटाहरू चाहिँ हल्का सोझै छन्, त्यस्तो केही गर्दैन। होइन अब सोझो भए पनि मैले त्यस्तो गर्न नमिल्ने भनेर नमिल्ने यो गरा, तिमीले यो मैले लेखेको व्हाइट बोर्डमा तिमीले लेख्न पनि मिल्दैन होइन, अनि यहाँ लेखेको कुरालाई डिलिट गर्न पनि मिल्दैन होइन, तिमी आफैले रेकर्ड गर्न पनि मिल्दैन, तिमीले कसैलाई हटाउन पनि मिल्दैन, कसैलाई एड गर्न पनि मिल्दैन होइन, टिचरलाई म्युट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन है। ल त्यही भएर मैले अलिकति कन्ट्रोल गरेको कारणले कन्ट्रोलको रिक्वेस्टहरू आएको होला। ल हामी यहाँ अब यो सर्फेस इन्ट्रीको यसले के निकाल्ने रे भन्दा यो ग्रेडियन्ट अफ यस यस भन्नु है। ल यस भने सर्फेस, अब यसलाई एफ लेखिनु हुन्छ, फाइ लेखिनु हुन्छ होइन। ल भनेको डेल यस त नि होइन। यो कसरी निकाल्ने त हामी यही सर्फेस इन्ट्रिगल निकाल्ने बेला हामीले छलफल गरिहाल्छौँ। ल ओके, अब यसले के दिन्छ भन्ने कुरा आयो। डिएस भने स्मल सर्फेस भरि एफ फैलिनु भयो कि अब यस्तो हो, यो सर्फेस भएन, यो भरि एफ चाहिँ फैलिने भयो है, यो यसभित्र एफ फैलिनु भयो, एफ भेक्टर है यसरी फैल्यो, यसलाई भन्छ के फ्लक्स भन्छ है, फ्लक्स अफ ओभर यस, फ्लक्स अफ एफ है। यो फोर्स चाहिँ यो सर्फेसमा कति फैल्यो भन्ने कुरा चाहिँ के हो भन्दा त्यही सर्फेस इन्टिग्रलले दिने, यसलाई हामीले फ्लो भनेर बुझिनु हुन्छ है। फ्लो अब यो सिभिल इन्जिनियरलाई त यो फ्लक्स भनेर त पक्का पनि थाहा छैन, हामीले त म्याग्नेटिक फ्लक्स भनेर गर्थ्यौँ नि यो प्र्याक्टिकल होइन, यो प्लस टूतिर त्यो भनेको एउटा उसले लिन्थ्यो ठुलो यो पेपर, त्यो पेपरमा त्यही म्याग्नेटिक फोर्स लाइनहरू त्यही बनाउँथ्यो होइन, त्यो फोर्स लाइनहरू त्यो एउटा पेपरभित्र अथवा एउटा फिक्स एरियामा कतिवटा चाहिँ ती म्याग्नेटिक फोर्स लाइनहरू बने, त्यही अनुसार त्यसको फ्लक्स चाहिँ डिटरमाइन हुन्थ्यो। धेरै छ भने फ्लक्स पनि बढी भयो, अब फोर्स लाइनहरू थोरै छ भने के भन्दाखेरि फ्लक्स पनि कम भनेर भन्छ। त्यही भएर फ्लक्स भनेको फोर्सको फ्लो भनेर बुझ होइन, कति फ्लो हुन्छ भनेर। जस्तै यो ट्राफिकको नि हुन्छ होइन, सडकमा जस्तै थापाथली क्याम्पसदेखि थापाथली चोकसम्म त्यो एउटा निश्चित एरिया, त्यो सडकमा भेहिकलको फ्लो भन्यो भने त्यसलाई के भन्छ, भेहिकलको फ्लक्स भनेर भन्ने होइन। अनि करेन्टको पनि हुन्छ नि होइन यो फ्लक्स होइन, भनेपछि यो अहिले चाहिँ हामीले यो भेक्टर भन्ने च्याप्टरमा मात्रै भएको कारणले हामीले यसलाई जेनरली फोर्स भनेर बुझ्छौँ। यसले दिने भनेको सर्फेस इन्टिग्रलले दिने भनेको के रहेछ, फ्लक्स दिने रहेछ, फ्लक्स भनेको फ्लो। अब यो चाहिँ यो प्रेसर भन्दा अलिकति चाहिँ फरक छ होइन, प्रेसर भने प्रेसर पनि फोर्स लाग्ने एरियामा हो होइन, एरियालाई फोर्सले कति थिच्यो भन्ने कुरा चाहिँ के भयो भन्दै प्रेसर भयो होइन, चाहिँ पर्पेन्डिकुलरली। अब त्यो एरियाभित्र कति फोर्स फैल्यो भन्ने कुरा चाहिँ के भन्दाखेरि सर्फेस इन्टिग्रल भयो भनेको यो फ्लक्स भयो। त्यही भएर फोर्स बाई एरिया, यो चाहिँ फोर्स इन्टु एरिया हो कि होइन, फोर्स इन्टु एरिया यो चाहिँ। ल यो मैले सर्फेस इन्टिग्रलको बारेमा भने ल। अब भोल्युम इन्टिग्रल भनेको चाहिँ सिम्पल
के हो इन्टेग्रल एलोङ न इन है इन इन्टु अ क्लोज सर्फेस विथ भोल्युम भी हुने क्लोज सर्फेसको भित्र इन्टिग्रेसन गर्यो भने त्यसलाई भोल्युम इन्टिग्रल भनेर भन्ने। अब यो क्लोज सर्फेस चाहिँ के हो स्फियर हो हैन सिलिन्डर हो कोन हो सिलिन्डर क्यूब यति हो। यिनीहरू चाहिँ के भयो क्लोज सर्फेस जसको सर्कललाई हामीले यो क्लोज सर्फेस मिल्छ सर्कल रेक्टेंगल हैन यसलाई चाहिँ के हो यो चाहिँ ओपन सर्फेस हो। तर के हो नि फेरि क्लोज कर्भ हुने फेरि है कर्भ चाहिँ यो क्लोज कर्भ तर सर्फेस ओपन सर्फेस भनेको भोल्युम फर्मेसन गर्न नसक्ने सर्फेस चाहिँ ओपन सर्फेस। जस्तै हाफ सेमी स्फियर आयो यो पनि यो यस भयो हैन यो पनि के हो सर्फेस यसलाई पनि हामीले ओपन जसको बाउन्डरी हुन्छ नि त्यो सर्फेसलाई ओपन सर्फेस भन्ने हो। बाउन्डरी चाहिँ क्लोज कर्भ हुन्छ नि त्यसलाई हामीले के भन्छौँ ओपन सर्फेस। तर क्लोज सर्फेसको बाउन्डरी भन्ने कुरा हुँदैन। जस्तै अब स्फियरको एउटा फेसको चाहिँ हामीले यो बाउन्डरी भन्न सक्छौँ हैन चाहिँ सिलिन्डरको पनि हामीले बेसको चाहिँ बाउन्डरी भन्छ तर होल चाहिँ सिलिन्डरको होल चाहिँ क्युबको हैन हामीले बाउन्डरी भन्न मिल्दैन। क्युबको 6वटा फेसको एउटा कुनै फेसको बाउन्डरी भन्न चाहिँ मिल्छ। बनेको है नि त कर्भ मात्रै होइन यिनीहरू चाहिँ बनेको लाइन इन्टिग्रल यसमा अब यसमा पनि आउँछ चाहिँ लाइन इन्टिग्रल होइन किनकि ओपन सर्फेस भएको कारणले सर्फेस इन्टिग्रल पनि आयो अनि कर्भ पनि भएको कारणले क्लोज कर्भ भएको कारणले यसमा लाइन इन्टिग्रल पनि आयो। तर क्लोज सर्फेसमा भोल्युम पनि हुने कारणले भोल्युम इन्टिग्रल आयो। तर यिनीहरूको आफ्नै फेरि सर्फेस एरिया नि हुन्छ नि हैन त्यही भएर यसमा सर्फेस इन्टिग्रल पनि तिम्रो छैन। त्यही भएर स्क्वायर सिलिन्डर क्युबमा सर्फेस इन्टिग्रल निकाल्न पनि आउन सक्छ लाइन इन्टिग्रल निकाल्न पनि आउन सक्छ। तर प्याराबोला स्ट्रेट लाइनहरू मात्रै छन् भने ओन्ली लाइन इन्टिग्रल मात्रै गर्ने हो। सर तपाईको फेरि ल्याग आउन थाल्यो। अब एकछिन पछि छोड भने होला। अब के गर्ने यो इन्टरनेटको अब यस्तै छ है। मैले अघि नैदेखि स्पिड पनि हेर्दैछु 1.9 ल अहिलेको भन्दा अलिकति बढेकै छ है। ल अब भोल्युम इन्टिग्रल भने यो भयो भोल्युम इन्टिग्रलको एउटा चाहिँ फर्मेट यस्तै भी लेख्नु पर्यो फाइ डिभी है। त्यो फाइ मैले अहिले स्केलर फङ्सनको मात्रै गरेँ है। यो चाहिँ यो पनि स्केलर यो पनि स्केलर फङ्सन भी भनेको जस्तै 2x + 3y अनि डी भने dx dy dz एफ डी पनि हुन्छ है।
यो पनि सबै यो दुईटै यो भी आएको कारणले भोल्युम इन्टिग्रल भने है यसलाई ल हामीले इन्टिग्रल गऱ्यौँ कहाँ भन्दा कहाँ गऱ्यौँ क्लोज सर्फेस भित्र गऱ्यौँ ल अब यसले के दिन्छ भन्ने कुरा अलिकति भनौँ फाइ डिभीले यदि यो फाइ भनेको मास डेन्सिटी हो भने डेन्सिटी इन्टु भोल्युम भयो नि यो त त्यसले के आयो मास आयो यदि यो फाइ भने चार्ज डेन्सिटी हो भने यसले के दिने भयो चार्ज दिने हो यसले चाहिँ चार्ज दिने हो ल अब भने यो भेक्टर एफ डिभी भनेको भी भित्र भेक्टर एफको फ्लो दिने हो अझै भन्दाखेरि फ्लक्स डेन्सिटी भन्ने हुन्छ यसलाई फ्लक्स डेन्सिटी अफ एफ भन्छ यो यसले पनि दिने चाहिँ यो फ्लक्सै हो तर कहाँ दिन्छ भन्दा भोल्युममा भोल्युमभित्रको फ्लो कति हुन्छ भन्ने कुरा हामीले यसबाट थाहा पाउने एउटा इक्जाम्पल मैले यो दिएँ फाइ भन्ने डेन्सिटी फङ्सन भोल्युमभरि फैल्यो भने त त्यसले के दिन्छ मास दिँदो रहेछ यो तिनटाको बारेमा यति कुरा मैले गरेँ र अर्को छ इन्टिग्रल ट्रान्सफर्ममा के छ ग्रिन्स थ्योरम भन्ने छ यो यसको काम चाहिँ के भन्दा लाइन इन्टिग्रललाई इन अ प्लेनमा भनेको 2D मा लाई कहाँ लाने डबल इन्टिग्रलमा लाने थ्योरमहरू छ ल लाइन इन्टिग्रललाई डबल इन्टिग्रलमा कन्भर्ट गर्ने थ्योरमको नाम चाहिँ के हो त्यही ग्रिन थ्योरम हो यसो गर्छ यसले यहाँनिर सिएफ डट डिआर हुन्छ यसलाई यसले कहाँ लान्छ यहाँ लान्छ यहाँ यसरी लान्छ यहाँ भित्रको कुरा त म पछि भनौँला यहाँ ठ्याक्कै यहाँ जे छ त्यही कुरा त यहाँ चाहिँ आउने कुरा त भएन यसमा केही चेन्ज हुन्छ त्यो चेन्ज के हुन्छ मैले पछि भन्नेछु ल यति हुन्छ अब यसबाट इन्टिग्रेसन गर्न हामीले सक्छौँ जुन चाहिँ के अरे डबल इन्टिग्रेसनको फर्ममा आयो भनेपछि यो ग्रिन थ्योरमले त सिङ्गल इन्टिग्रललाई डबल इन्टिग्रलमा कन्भर्ट गर्दो रहेछ भने यो त झन् सजिलोबाट गाह्रोतिर गएको जस्तो यो लाग्यो नि होइन सिङ्गल इन्टिग्रेसन गर्न नै इजी हुन्थ्यो नि होइन किन हामी सिङ्गललाई छोडेर डबल इन्टिग्रेसनतिर गयौँ त भन्ने कुरा आउँछ त्यही भएर यसको एन्सरमा मैले के हुन्छ भन्दा जस्तै एउटा यो आयो यसको बााउन्डरीमा लाइन इन्टिग्रल निकाल भन्यो हेरे त यो रेक्टेङ्गल छ अथवा यसको रेक्टेङ्गलको यो बााउन्डरीमा के निकाल भन्यो लाइन इन्टिग्रल निकाल भनेपछि त C1 मा छुट्टै गर्न पर्यो C2 मा छुट्टै C3 मा छुट्टै C4 मा छुट्टै गर्न पर्यो क्या अनि यो C भने त के हुन्छ C1 प्लस C2 प्लस C3 प्लस C4 गरेर 4 ठाउँमै छुट्टा छुट्टै लाइन इन्टिग्रल निकालेर जोड्नुपर्छ हैन तर रिजनबाट गर्ने त यो चारवटै C1 C2 C3 C4 चारवटै लाइनले कभर गरेको रिजन त एउटै छ नि यो रिजन त्यही भएर डबलबाट गऱ्यो भने चाहिँ हाम्रो एउटै चाहिँ रिजनबाट हुन्छ त्यही भएर यसबाट भन्दा यसबाट इजी हुन्छ छोटो हुन्छ अलिकति भनेर मात्रै यो थ्योरम आएको हो नत्र भने लाइन इन्टिग्रलपट्टिबाट नै गर्दा नि हुन्थ्यो नि होइन हुन्थ्यो नि तर अलि के अरे इन्टिग्रललाई लाइन इन्टिग्रललाई छिटो र सजिलो र छोटो बनाएर गरौँ भनेर यो थ्योरम आएको हो कहिलेकाहीँ त C1 C2 C3 C4 C5 होइन धेरैवटा लाइनहरू आउन सक्छ होइन कर्भमा अब त्यो सबैमा छुट्टा छुट्टै लाइन इन्टिग्रल निकाल्नु भन्दा त्यो सबैले कभर गरेको रिजन आरमा चाहिँ डबल इन्टिग्रेसन गर्नु नै फाइदाजनक हुन्छ भन्ने यो आयो ल अर्को छ स्टोक थ्योरम छ यसको काम के हो लाइन इन्टिग्रल इन 3D लाई कहाँ लाने
सर्फेसमा लाने हो। सर्फेस इन्टिग्रल भन्ने बित्तिकै कहाँ हो? यो 3D मा हो नि हैन? यो पो यो पनि 2D मा, यो पनि 2D मा हुँदैन। यो केमा भयो? 3D मा, यो पनि 3D मा। भनेपछि यसै लाने बेलालाई लाइन इन्टिग्रल भनेको f डट AR भयो। दिस इक्वल्स टु यसमा जाने। यहाँ के हुन्छ म पछि भनौँला यो कुराहरू हैन। लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्ने थ्योरम चाहिँ कि स्टोक्स थ्योरम। यो किन गर्न पर्यो भन्ने कुराको एन्सर पनि त्यही ऐकै हो। यही चिज सर्फेसमा भएको भए हैन C1 C2 C3 C4 गरेर गर्न पर्थ्यो, तर लाइन इन्टिग्रल गर्दा एकदमै फास्ट हुन्छ भनेर यो थ्योरम आएको होला। लास्टमा छ गस डाइभर्जेन्ट थ्योरम। यसको काम के हो? सर्फेस इन्टिग्रल छ नि, सर्फेस इन्टिग्रललाई कहाँ लाने? भोल्युममा लाने है। भोल्युम इन्टिग्रलमा कन्भर्ट गर्ने थ्योरम चाहिँ के हो? गस डाइभर्जेन्स थ्योरम भयो। अब सर्फेसबाट गर्दा डबल इन्टिग्रेसन हुन्थ्यो, भोल्युममा गर्दा त झन् ऊ हुन्छ नि, यो ट्रिपल हुन्छ नि हैन। झन् हामी सजिलोबाट गाह्रोतिर के कारणले गयौँ भन्ने कुरा आउँछ। कहिलेकाहीँ फर इक्जाम्पल एउटा त तिमीलाई क्युब दियो हैन, क्युबको सर्फेसमा सर्फेस इन्टिग्रल निकाल भन्यो भने क्युबको फेस त 6वटा हुन्छ नि हैन, 6 फेस। त्यो 6वटै फेसमा छुट्टा छुट्टै हामीले सर्फेस इन्टिग्रल निकालेर जोड्नुपर्ने हुन्छ। त्यो भएर अलिकति काम लामो, लेन्दी र अलिकति चाहिँ डिफिकल्ट हुन्छ। तर त्यो क्युबको भोल्युम त एउटै हुन्छ नि हैन। त्यही भएर त्यसलाई भोल्युम इन्टिग्रलमा कन्भर्ट गर्यो भने एकैचोटि त भएन हैन, एकैचोटि भयो कि। तिमीलाई यहाँ ट्रिपल इन्टिग्रेसन नै गर्न पर्यो भने 6 पटक सर्फेस इन्टिग्रल निकालेर जोड्नुभन्दा त एकै पटक भोल्युम इन्टिग्रलबाट हुने भयो। त्यही भएर सर्फेस इन्टिग्रललाई छिटो सजिलो पार्न भनेर यो थ्योरम आएको हो, गस डाइभर्जेन्ट थ्योरम भनेर। यो कुरा पनि मैले बुझाएँ ल। अब भेरिफाई भन्यो भने यो के अरे थ्योरमको स्टेटमेन्टको लेफ्ट साइड र या राइट साइड दुवै निकालेर ठिक छ भनेर हामीले भेरिफिकेसन गर्ने हो। यता गर्ने भनेको लाइन इन्टिग्रल, यता गर्ने भनेको डबल इन्टिग्रल। यो गरेर दुवैतिर ठिक आए भनेर भन्यो भने चाहिँ त्यो के हुन्छ? त्यो भेरिफिकेसन हुन्छ। त्यस्तै स्टोक्स थ्योरमको पनि त्यही भेरिफाई गर्न आउँछ, तर गस थ्योरम त अलिकति त्यो भेरिफाई भनेर नआउला हैन। किनभने सर्फेस इन्टिग्रल निकाल्नै नै सबभन्दा गाह्रो हुन्छ, त्यसपछि भोल्युम इन्टिग्रल अझै निकाल्न बाँकी छ। त्यो 5 मार्क्समा यो गस थ्योरमको चाहिँ भेरिफिकेसन सोध्नु चाहिँ खासै उपयुक्त होइन। ल मैले सरसर्ती यसका बारेमा यसको पनि यसको फर्ममा आउँछ। यस एफ डट एन क्याप टिएस छ नि हैन, यसलाई कहाँ लान्छ? यसले भोल्युम इन्टिग्रलमा। यो भित्र के हुन्छ भन्ने कुरा त मैले पछि नै भन्छु। यहाँनिर पनि टिएस आउँछ। ओके ल, यो भयो मैले सर र आफ्नो टपिक्सको बारेमा सामान्य जानकारी दिएँ। म अब नेक्स्ट विकबाट यसका पुरै डिटेलमा लाइन इन्टिग्रलबाट थाल्छु है। मैले यो सर र यो सबै भनिदिएको कारण चाहिँ तिमीलाई चाहिँ आजको दिन सबै कुरा थाहा होस् भनेर यो पनि हो ल। अब अलिअलि नेटको यो प्रब्लमले गर्दा समस्या चाहिँ आउन सक्ने जस्तो मलाई पनि लाग्यो है। त्यसलाई अब सुधार गर्न चाहिँ सकिन्छ कि भनेर म पनि हेरौँला हैन। केही छैन, तिमीहरूले पनि मैले बेला बेलामा होम त होममै छौ हैन,
मैले बेला बेलामा चाहिँ असाइनमेन्टहरू पनि दिन्छु। त्यो असाइनमेन्टहरू चाहिँ अन टाइममा बुझ्यो भने मैले धेरै दिनमा एकपटकमा 2टा 3टा हिसाब दिए पनि हुन्छ। बरु एभ्री विक गर्ने होइन यो हप्ता 2टा अर्को हप्ता 3टा होइन यसो 2-3वटा प्रत्येक हप्ता चाहिँ 2-3वटा क्वेसनहरू गऱ्यो भने तिमीहरूलाई पनि त्यही राम्रो हुन्छ। र तिमीले अब मैले यहाँ गराएका क्वेसनहरूको सोल्युसनहरू सबै कपीमा बुझेर सार्ने बानी बसालौँ। सार्न चाहिँ पर्छ है। त्यो अहिले म सुतेर चाहिँ पछि भिडियो हेरेर सबै बुझ्छु भनेर बुझिन्न। सार्ने आफैले यो प्र्याक्टिस पनि हुन्छ होइन। कपीमा सार्ने, बुझेर मात्रै सार्ने, नबुझेको ठाउँमा मलाई सोध्ने होइन। ह्यान्ड रेज गरेर चाहिँ सोद्धा नि भयो, अथवा तिमीले अनम्युट गरेर चाहिँ सोध्न पनि सक्छौ। र यहाँ त अब चाहिँ मैले अन्य कुरा त भन्न परेन, डिसिप्लिनको बारेमा केही भन्न परेन होइन। कसैले कसैलाई नदेख्ने भएपछि यहाँ त्यसको त केही नै भएन कुरो होइन। र पढाएको कुरा चाहिँ राम्रोसँग ध्यान दिएर हेर्न पर्यो, बुझ्न पर्यो। अब यहाँ जोइन भएर अन्तै जाने पनि कोही चाहिँ हुन्छ कि भनेर मैले बेला बेलामा 1-2जनालाई बोलाएर चेक पनि गर्छु है। मैले कोही त यहाँ जोइन गर्ने, अनि हुनु त अब 72 लेभलका स्टुडेन्टलाई अब हामीले यसरी क्लासमा बस भनेर फोर्स गर्न त पर्दैन, मिल्दैन पनि होइन। अब पढ्ने इच्छा लाग्नेहरू त पढ्छ नि, तर हाम्रो आग्रह चाहिँ एकदम इन्ट्रेस्ट जगाएर एकदम चाहिँ मोटिभेट भएर यो क्लास एटेन्ड गरियो भने बुझिन्छ होइन। बुझेपछि आफूलाई नै सहिलो एक न एकपल्ट त यो पास गर्नै पर्छ होइन। पास नगरी त इन्जिनियर हुँदैन। पास गर्नलाई त नपढी हुँदैन। एक न एकपल्ट त यो पढ्नै पर्छ। अब ब्याग थुपारेर पछि ब्याग दिउँला भनेर भन्नुभन्दा बरु अहिले नै अलिकति मिहिनेत गरे पनि हुन्छ। ल मैले आजलाई चाहिँ यति मात्रै गर्ने भएँ है। म यो भेक्टर सकाएपछि 4 इयर सिरिज भन्ने छ होइन, त्यो 4 इयर सिरिजको फर्स्ट क्वेसन चाहिँ मैले यो पढाउँछु है। पछि 4 र 1 गरेर 5 क्वेसन चाहिँ मैले हेर्छु। ल म एकजना मान्छे छ कि छैन भनेर यहाँ गर्छु है त, यो बुझ्छु है त। ल यहाँ एउटा फोटो छ, के अरे कसको फोटो छ? राजन अर्याल जेठालाल हुन्छ। हजुर सर। ल यस हो, ल ठिक छ। यो विजय देवकोटा, यो फोटो यो कसको? आइन्स्टाइनको हो सर। हो है, हो। ल पढेर चाहिँ आइन्स्टाइन जस्तो हुनुपर्छ। ल अब जेठालाल जस्तो हुनलाई त यो इन्जिनियरिङ नपढ्दा नि हुन्थ्यो होइन, त्यो त एक्टिङ त हो नि। ल दोकान खोल्ने सर, बिजनेसम्यान। ए हो, ल ए यस हो, ठ्याक्कै कुरो मिलाएछ है। इलेक्ट्रोनिक्स, ल ठिक छ। गडा इलेक्ट्रोनिक्स खोल्छ। यो के श्रेष्ठ को यो मेसियो। ल यस, ल मैले चाहिँ आजलाई यत्तिकैमा सबैलाई बाई भने है त। मैले नेक्स्ट विकबाट डिटेल्ली कापी कलम क्यालकुलेटरहरू लिएर बस्ने। ओके है त। ल बाई, टेक केयर, स्टे सेफ। Thank you, sir. Thank you, sir. ओके बाई। सर।